नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी एकजना दलित अभियन्तासँग कुराकानी गर्न गएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर मित्र परियार। उहाँ बेलायतको लन्डन स्थित किङ्स्टन युनिभर्सिटीका प्राध्यापक हुनुहुन्छ। त्यसै गरी उहाँले दलित आत्मरक्षा अभियान पनि सुरु गर्नुभएको छ, त्यसको चाहिँ उहाँ संयोजक हुनुहुन्छ। त्यसै गरी विभिन्न अनुसन्धान तथा लेख पनि लेख्नु भएको छ उहाँले। कास्ट, मिलिट्री माइग्रेसन र नेपाली गोर्खा कम्युनिटिज इन ब्रिटेन भन्ने एउटा चाहिँ यो लगायत विभिन्न चाहिँ विषयमा लेख अनुसन्धानहरू उहाँले गरिराख्नु भएको छ। एकजना विद्वान अभियन्ता डाक्टर मित्र परियार हामीसँग हुनुहुन्छ। म उहाँसँग विशेष गरी उहाँले थाल्नु भएको अभियान को बारेमै कुराकानी गर्न गइरहेका छौँ। नेपाली समाजमा एउटा लज्जाको विषय रहेको छ, मान्छेले मान्छे छुन नहुने र त्यसको विभिन्न स्वरूप, विभेदको विभिन्न स्वरूप आजसम्म आउँदाखेरि विभिन्न स्वरूपहरू देखिएको छ, जसले गर्दाखेरिमा पुरा नेपालकै समृद्धिमा एक खालको चाहिँ ठेस लागेको हामी महसुस गर्न सक्छौँ। म आजको मेरो अतिथि डाक्टर मित्र परियारलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद प्रेमध्वज गाहाज्यू। मैले सुरुमै तपाईँले थाल्नु भएको जुन अभियान छ, दलित आत्मरक्षा अभियान जुन चाहिँ थाल्नु भएको छ, यो भर्खर सामाजिक सञ्जालमा चाहिँ हुनुहुन्छ। यो चाहिँ खास तपाईँको अभियान को मुख्य उद्देश्य के हो र यो अहिले त्यो अभियान कहाँ पुगेको छ? हजुर, सर्वप्रथम त म नेपाल फर्किएको यही अभियानको लागि भनेर। मान्छे भएर जन्मेपछि मान्छेको रूपमा बाँच्न नपाउने जुन तपाईँले पनि अघि प्रसङ्ग कोट्याउनु भयो। हजुर, त्यसमा केही सामाजिक अभियान चलाउन सकिन्छ कि, केही सुधारको बाटो मा हिँड्न सकिन्छ कि, समाजलाई हिँडाउन सकिन्छ कि भन्ने उद्देश्यले मैले उताको कामहरू छोडेर नेपाल आएको अहिले 2 हप्ता भर्खर भयो। यति छिटो चितवन आएको बेलामा हजुरले मलाई यो मौका दिनु, यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र तपाईँले भन्नुभएको ठिक हो, यो हामी कामै नगरी क्रेडिट लिनु हुँदैन। फेसबुकमा, सोसियल मिडियामा चाहिँ केही न केही एक खालको उत्साह चाहिँ आएको छ र मैले एउटा फेसबुक ग्रुप बनाएको छु, दलित आत्मरक्षा अभियान भन्ने। र तपाईँका श्रोताहरूलाई पनि त्यसमा जोइन भइदिनुहोस् भनेर आह्वान गर्न चाहन्छु यही प्लेटफर्मबाट। र त्यहाँ 13,000 जति चाहिँ हुनुहुन्छ, सबै जातको हुनुहुन्छ। त्यस्तै गरी यस्तै चाहिँ सामाजिक सञ्जालमा कामहरू गर्दा गर्दै अब चाहिँ अहिले काठमाडौँमा मैले 2 हप्तामा चाहिँ केही दिग्गज पत्रकार अनि दलित नेतृत्वहरू सँग चाहिँ सरसल्लाह समन्वय गरेछु र अहिले चितवनमा पनि त्यही कामको सिलसिलामा आएको हो। यो सुरुवाती फेजमा चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ? प्रतिक्रिया मैले एकदम पोजिटिभ पो पाएँ हजुर। फेसबुकमा कतिपय साथीहरूले, दलित र गैर दलित साथीहरूले जस्तो खालको कुनै त एकदमै नकारात्मक होइन, एकदम चेतावनी दिने कसैले होइन, धम्क्याउने टाइपको पनि जुन त्यहाँ देखिन्छ कमेन्टमा, तर त्यो खालको चाहिँ मैले व्यवहारमा पाइनँ। र पार्टीमा लागेका हुन् वा नलागेका हुन्, दलित हुन् वा जनजाति हुन्, एकदमै उहाँहरू चाहिँ सकारात्मक र सहयोग गर्न एकदम दत्तचित्त भएको पाएँ। यसको पछिल्लो उदाहरण चाहिँ म यता आउने क्रममा नै गोर्खाको बारपाक पुगेको थिएँ। हजुर, र बारपाक गएको पनि म उहाँलाई यहीँ सम्मान गर्छु। नवीन घले MNO है को हुनुहुन्छ, भर्खर बनाउनु भएको छ। उहाँको एकदम राम्रो साथ र सपोर्टमा मैले त्यहाँ पनि दलितहरू भेटेर आएँ। त्यसले पनि देखाउँछ कि मैले सोचेको भन्दा बढी नै सायद साथीहरू मलाई चाहिँ मेरो प्रयासमा साथ दिन तयार हुनुहुन्छ। सकारात्मक नकारात्मक त्यो प्रतिक्रिया त भइ नै हाल्छ। अब दलित समुदायभित्रैबाट पनि मैले चाहिँ तपाईँको त्यो सामाजिक सञ्जालमा कतिपय अभिव्यक्तिहरूको कमेन्टहरू पढ्दाखेरिमा दलित साथीहरूले नै एकदमै टड्कारो विरोध गरेको पनि देखिन्छ होइन। अब यो हिसाबले गर्दाखेरिमा तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ आफ्नो लक्ष्यमा पुग्न चाहिँ? हजुर, अब त्यहाँ के हुन्छ भन्नु होला भने
कुनै पनि अब धर्म मैले प्राय धर्म संस्कार संस्कृतिमा चाहिँ हाम्रो समस्याको मूल जरा छ भन्ने गरेका छु। त्यो गोरेबहादुर खपाङ्गी लगायत अग्रज दाजुहरूले गर्दा उहाँहरूको प्रयत्नका फलस्वरूप धेरै जनजाति वा मङ्गोल भन्ने साथीहरूले त बुझ्दै आउनु भएको छ। यो कुरा दलितभित्र दलितले उठाएको छैन, त्यसरी नयाँ कुरा भयो र उहाँहरूलाई के लाग्छ भने हाम्रो भगवान् विरुद्ध बोल्यो भने जस्तो लाग्न सक्छ नि कतिपयलाई। तर मेरो एउटै मात्रै भनाइ के हो भनेदेखि म त कुनै धर्मगुरु त होइन, कुनै धर्म चाहिँ हिन्दू त्यागेर अर्कोमा गएको पनि छैन र के अरे यो भगवान् पुज्यो भने स्वर्ग पुगिन्छ, यो पुज्यो भने पुगिन्न होइन, मुक्तिको बाटो यो मात्रै हो भनेर त मैले भन्ने कुरै भएन। विशेष गरी तपाईँलाई जातिवादी अनि धर्मनिन्दा गरेको, त्यसै गरी क्रिस्चियनिटीको आरोप हजुर धेरै लाग्ने गरे हो। यो क्रिस्चियनिटी चाहिँ के हुँदो रहेछ भनेदेखि ब्राह्मणवादीहरूले जब तर्कमा जित्न सक्दैन होइन, जब चाहिँ फ्याक्ट हिस्टोरिकल फ्याक्ट अहिलेसम्म लुकाएर राखेको इतिहासलाई उजागर गर्न थालेपछि अनि ऐतिहासिक तथ्यलाई काट्न नसकेपछि अनि क्रिस्चियन भन्ने के भन्ने। र आज हाम्रो दलितहरूको सानो भेला थियो नवलपुरमा, उहाँहरूलाई मेरो धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँ पनि एउटा प्रसङ्ग सानो उठेको थियो र मैले के जवाफ दिन्छु त्यहाँ पनि दिएँ भने अब म क्रिस्चियन हो रहेछु भने, मिसनरी हो रहेछु भने देखिहाल्नुहुन्छ नि त आगामी 1 वर्षमा कतिवटा चर्च बनाउँदो रहेछु होइन, कहाँ गएर पूजा गर्दो रहेछु, त्यो होइन हजुर। म त्यस्तो कुनै धर्म गएको पनि छैन, कुनै धार्मिक संस्थाले जाऊ र केही गर भनेर मलाई साथ सपोर्ट दिएको पनि छैन। नेपालकै क्रिस्चियनहरू पनि आशा त गरेर बसेका छन् होला अन्य दलित जस्तै, तर आउनुहोस् तपाईँलाई साथ हुन्छ संस्थागत भन्ने कुरा एउटा पनि छैन हजुर। जस्तो तपाईँको एउटा मात्रै चाहिँ निष्कर्ष चाहिँ के हुन्छ भने विभिन्न तपाईँको अभिव्यक्तिहरू, तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि जो दलितहरूले समस्या भोगिराखेको छ होइन, त्यो विभेद जुन छुवाछुत होइन, अलिकति अमानवीय कुराहरू छन् जुन दलितहरूमाथि हुने होइन, त्यसको एउटा मात्रै कारक तत्त्व भनेको हिन्दू धर्म हो भनेर तपाईँको चाहिँ निष्कर्ष रहन्छ के साँच्चै त्यही हो त? हजुर एकदम प्रेमजी, तपाईँले पनि इतिहास बुझ्नुभएको छ। यो हामीलाई नपढाइएको इतिहास जसले पढ्छ, मलाई थाहा थिएन र हाम्रै दलित कतिपय पिएचडी गरेका साथीहरूलाई पनि भने धर्म संस्कारमा छैन, केही व्यक्तिहरूले भित्राएको विकृति मात्रै हो भन्नुहुन्छ। तर एकदम सत्य हो कि अब हिन्दू धर्म अघि मैले भने जस्तै आग्रह गरे जस्तै यो देउताभन्दा त्यो देउता ठुलो होइन, बुद्धभन्दा जिजस ठुलो, जिजसभन्दा राम, यस्तो धार्मिक थियोलोजिकलतिर म गइनँ, मलाई थाहा पनि छैन हजुर होइन। तर के को चाहिँ विरोध हो हाम्रो भने जनजातिको जस्तै, आदिवासीको जस्तै, मङ्गोलहरूको जस्तै कि धर्मलाई हतियार बनाएर हजुरहरूलाई पनि चाहिँ शूद्र बनाइदियो, हामीलाई अति शूद्र बनाइदियो। र पृथ्वीनारायण शाहको पालादेखि पहाडमा चाहिँ 3टा खालको ब्राह्मणवाद हुन्छ नेपालमा छ। एउटा तराईको भयो जो उत्तरी भारतको प्रभाव, अनि अर्को भयो काठमाडौँ भ्यालीको मल्ल राजाहरूले आएर सबै चाहिँ बुद्धिस्ट नेवारहरूलाई चाहिँ हिन्दूकरण गरेर जातीय संरचनामा हालिदिए जो 12औं शताब्दीमा। र पहाडमा चाहिँ खास गरी पृथ्वीनारायण शाहको पालादेखि सबैलाई हिन्दूकरण गरिकन सबै जात सबै धर्मलाई, इभन मुस्लिमहरूलाई पनि होइन, त्यो गोराहरूलाई पनि अनि बुद्धिस्टहरूलाई सबै उहाँहरूको चाहिँ नि आफ्नो पहिलेदेखिको रीतिथिति धर्म चालचलन चाहिँ नष्ट ध्वस्त पार्दै जबरजस्तै दसैँ जस्तो चाडपर्व लादेर अनि त्यसपछि के भन्यो भने यी भनेका अछुत हुन् भनेर जबरजस्ती अछुत बनाइयो। र त्यसको आधार सैद्धान्तिक दार्शनिक आधार चाहिँ मनुस्मृतिलाई बनाइयो र हामीलाई यो भित्तामा पुर्याइएको हो। र त्यो धर्म संस्कारकै मूल कारण भएको हुनाले नै अहिले चाहिँ तपाईँको कस्तो भने कुनै पनि व्यक्ति वा निकाय वा सरकारले कानुन बमोजिम काम गरे नगरेको भनेर अन्तिम व्याख्याता भनेको त सर्वोच्चको न्यायाधीश हो। त्यो न्यायाधीशहरूको पनि नायके प्रधान न्यायाधीश हो। त त्यो प्रधान न्यायाधीशलाई नै मैले छोएको खान्न भनेपछि त किन खाएन त उसले? मानव सबै एउटै हो भनेर उसले बुझेको छैन र होइन र? अनि उसले चाहिँ कानुनमा यो छुवाछुत गर्नुहुन्न भन्ने उसले संविधान कानुन नपढाए होइन त उसलाई केले दिन्न भन्दाखेरि 8 वर्षको उमेरमा उपनयन गरिकन
हामी छ्योर गर्छ हामीलाई चाहिँ पण्डितले गर्दा गरेन, जनै पनि दिन्न। तर उनीहरूलाई ब्राह्मण क्षेत्रीलाई चाहिँ 8 वर्षमा उपनयन गरेर नै कान फुकेर ल है अबदेखि जातीय धर्म मान्नु, होइन, मगरको घर दमैको घर गएर सुँगुर मासु नखानु भनेर चाहिँ त्यो ग्रुम गरिरहेको हुन्छ नि त। त्यो त्यसरी नै संस्कार धर्म अन्तर्गतको संस्कार संस्कृतिमा छिराइदिएको हुनाले पछि धर्ममा डाइरेक्ट विभेद छैन, धर्मले चाहिँ निर्देशित गरेको संस्कारमा चाहिँ विभेद हो। हजुर। अब त्यसको लागि अब समाधान चाहिँ के त, धर्म सुधार गर्दाखेरि हुन्छ या धर्म नै जस्तो अम्बेडकरले गरे इन्डियामा हजुर त्यही खालको अभियान? हजुर हो। अब मैले गर्न खोजेको चाहिँ यो अभियानले चाहिँ कुनै राजनीतिक पार्टी जस्तो पनि होइन, एनजिओ जस्तो पनि होइन। अमेरिकाको चाहिँ प्रोफेसर डेभिड हार्वे भन्ने प्रोफेसरले भन्नुभएको छ कि एनजिओबाट र इलेक्टोरल पोलिटिक्स चुनावी राजनीतिबाट सामाजिक परिवर्तन हुँदैन। त्यसकारण एकदम हामी के गर्छौँ त हाम्रो अभियानबाट भने सशक्त आन्दोलन बिल्डअप गर्छौँ र त्यो आन्दोलनले चाहिँ शान्तिपूर्ण रूपमा राज्यलाई र चाहिँ दुईटा हुन्छ नि फेरि राज्य शक्ति र धार्मिक शक्ति, दुईटै शक्तिलाई हामी के आह्वान गर्छौँ, के प्रेसर दिन्छौँ भने धर्म सुधार गर, संस्कार संस्कृति बदल, समयानुकूल बनाऊ, होइन। किनभने नयाँ संविधान कानुन बने तापनि त्यसको इन्फोर्स गरेको छैन, इन्फोर्स गर, होइन। अनि पुच्छर दिने जस्तो संस्कार, अपमान जन्य संस्कारहरू नराख, मान्छेले छुँदा देउता देवी देउता रिसाउँछ भन्ने कुरो नगर भनेर यसरी चाहिँ उनीहरूलाई त्यो उहाँहरूबाट आउनु पऱ्यो नि त। जसरी हाम्रो पहाडमा खेती लाउँदा धान रोप्दा चाहिँ सिँचाइ त माथिल्लो गराबाट तल्लो गरामा गर्दै जाने हो। जहिले पनि टप सुड स्टार्ट फ्रम द टप। मान्छे सत्तामा बस्नेहरूले, होइन, राज्यको प्रमुख निकाय बस्नेहरूले नै छुवाछुत गर्न छोड्यो भने, उनीहरूले नै आवाज उठायो भने, होइन, यी चाहिँ पञ्चाङ्ग समितिहरू, विश्व हिन्दू महासङ्घहरू, जति पनि धार्मिक सत्ताका अगुवाहरू धरोहरहरू हुनुहुन्छ उहाँहरूले नै बोलिदियो भने धेरै पावरफुल हुन्छ, तलका मान्छेहरूले बुझ्छन् र मान्छेले मान्छे छुँदा छोइ नै रहन्छ भन्ने कुरो चाहिँ प्रष्ट हुन्छ। त्यसकारण हो त्यसरी जान्छौँ। अहिलेलाई कमसेकम 10 वर्ष हामी यसलाई इलेक्टोरल पोलिटिक्समा लाँदैनौँ। भनेपछि फर्स्ट पहिलो शर्त भनेको धर्म सुधार हुनुपर्छ। धर्म सुधार हुन सकेन भने धर्मले गरेका व्यवस्थाहरू सुधार भएन भने चाहिँ मैले भन्नु बिर्सेछु। हजुर, अम्बेडकरवाद हो यो। जसरी अम्बेडकरले, डाक्टर अम्बेडकरले पनि अमेरिका र युकेमा पढेर आए र जीवनभर यसलाई सुधार गर्ने प्रयास गरे, पुस्तकहरू लेखे, होइन, संविधानको प्रमुख निर्माता पनि हुन् र केही सिप नलागेपछि न उहाँ 5 लाख दलित सहित कानपुरमा एकै दिन बुद्ध धर्म प्रवेश गरे, होइन। त्यसै गरी मलाई लाग्छ यदि धार्मिक सत्ताकाले र सो कल्ड हाई कास्टले हामीलाई समान हैसियत, समान इज्जत, प्रतिष्ठा त्यो धर्म संस्कार संस्कृतिमा दिँदैन भने हामी बाध्य भएर अर्कोमा जान्छौँ र अर्कोमा जानेमा यही जाने भनेर निर्णय त गरेको छैन। तर यो त बुद्ध भूमि हो, यो त स्वतः बुझ्ने कुरा भयो, हामी बुद्धिस्टतिर लाग्छौँ। हजुर। तर लामो समय भयो नि त नेपालमा दलित आन्दोलन चलेको, जस्तो भगत सर्वजित विश्वकर्माको इतिहास पनि छ। त्यहाँदेखि चलेको दलित आन्दोलनले सत्ताले, हिन्दू सत्ताले, तपाईँकै भाषामा हिन्दू सत्ताले थोपरेको जुन विभेद छ त्यो दलित आन्दोलन, त्यो लामो समयदेखिको दलित आन्दोलनले त्यसमा अलिकति पनि कम गरेको अवस्था हो या के हो, तपाईँले के बुझ्नु भएको छ? हजुर, अब मैले चाहिँ मेरो बुझाइमा चाहिँ हामीले अहिलेसम्म भएका आन्दोलनको उपलब्धिहरूलाई अवमूल्यन गर्नु हुँदैन। किन भन्दाखेरि मुलुकी ऐनमा कस्तो थियो अस्तिसम्म, होइन, अहिले कस्तो छ। हामी कमसेकम कागजी रूपमा, कमसेकम सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, संविधान तह, कानुन तह स्वतन्त्र, इक्वल सिटिजन, समान नागरिक भयौँ। छुवाछुत गर्न पाइन्न भन्ने अवस्थामा पुग्यो र माओवादी क्रान्ति लगायत विभिन्न क्रान्तिहरूको पोजिटिभ आउटकम चाहिँ के भयो भने राजतन्त्र फ्याँकिदिए। राजतन्त्र फ्याँक्नु भनेको त्यो ठुलो धर्म सुधार हो आफैमा। त्यो धार्मिक संरचना जुन नेपाली समाजमा छ नि, त्यसमा त दोस्रो दर्जाकोले जन्मजात शासन गर्न पाउने भन्ने थियो। तपाईँ जुनसुकै धर्मशास्त्र पढ्नुहोस्, त्यो धर्मशास्त्रमा र कथाहरूमा रामायण महाभारत लगाएर ती सबैमा क्षेत्री राजा, होइन, र ब्राह्मण ऋषिको बाहेक अरूको कथा नै छैन नि त्यहाँ, होइन। भनेपछि राजतन्त्र मिल्काउनु ठुलो सुधार हो। अनि त्यसकारण
अनि र अहिले धेरै जस्तो अब नवलपुर यतातिर पनि सहर कमसेकम सहर बजारमा छुवाछुत निकै नै कम हुँदै गएको छ र अहिले जुन हिंसा देखिया छ नि दलितमाथि त्यो त के हो भने म स्वतन्त्र भएँ भनेर अधिकार उपभोग गर्न खोज्छ। देखिने गरी छुवाछुत विभेद नहोला तर त्यसको स्वरूप परिवर्तन। हजुर मैले भन्दैछु स्वरूप त परिवर्तन भएको छ, धेरै कतिपय सुधार पनि छ होइन। अब प्रत्येक ठाउँमा चिया पसलमा पनि हामीले चिया खाएर पखाल्नु पर्ने, उनीहरू आगो पानी हालेर वा सुन छर्केर चाहिँ चोख्याउने थियो नि त। कमसेकम म त्यो रिमोट बारपाक जाँदा पनि त्यहाँ समेत रहन्छ नि त होइन। केही सुधार नभएको होइन, राजनीतिक रूपमा अहिलेसम्म आन्दोलनले केही न केही त गरेको हो, तर अहिलेसम्म अम्बेडकरवादको चाहिँ स्वीकार गर्न सकेन। बुद्धवाद, बुद्ध धर्मको जुन दर्शन, बुद्ध भनेको शान्ति शान्ति मात्रै भने, तर त्यो आफैमा एउटा क्रान्ति थियो। ब्राह्मणवाद विरुद्ध भन्ने चेत हाम्रो दलित आन्दोलनले पाउन सकेन, किनभने बाहुन क्षेत्रीय नेतृत्वमै निर्देशित थिए। र त्यसकारण अब चाहिँ हाम्रो मुसाको नाइके मुसा नै भयो भनेदेखि सायद त्यो चेत हामी फैलाउन सक्छौँ जस्तो लाग्छ। ठिक छ, तपाईँको जुन दलित आत्मरक्षा अभियान जुन अभियान छ, जुन आन्दोलन छ, तपाईँले सामाजिक सञ्जाल मार्फत सुरुवात गर्नुभएको छ। अब यसको चरण चाहिँ कसरी अगाडि बढ्छ? हजुर, यो चाहिँ म चाहिँ अलिकति नयाँ ढङ्गले, पहिला भन्नुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईहरूले पनि नयाँ शक्ति भन्नुहुन्थ्यो नि, त नाम चाहिँ नयाँ शक्ति, तर त्यो पारा र ढङ्ग चल्ने तरिका चाहिँ उही भएर पनि उहाँहरू अलिकति असफल भयो कि जस्तो लाग्छ। रविन्द्र मिश्रजीहरूको पनि त्यस्तै हो। र मेरो पनि सामाजिक अभियान भने आखिरमा मास मोबिलाइज गर्छु भनेपछि त्यो पोलिटिक्स त पोलिटिक्स नै हो होइन। तर कुनै पनि पार्टीसँग हामी लाग्दैनौँ, भातृ सङ्गठन भन्दैनौँ, किता अनि राजनीतिक आस्थाको आधारमा किता काट पनि गर्दैनौँ, धर्मको आधारमा पनि किता काट हुँदैन, क्षेत्रको जातको आधारमा हुँदैन। र कमसेकम दलितै मात्र है, कमसेकम दलितहरू, तराई र पहाडको दलितहरू मिसाएर चाहिँ सङ्गठन बनाउँछौँ। तर त्यसका लागि म पहिला जिल्लामा पुग्छु। यही क्रममा म यहाँ आइपुगेको हो। जिल्लामा जाने र एकदमै सर्वसाधारण दलितहरूदेखि लिएर अभियन्ताहरूदेखि लिएर हुने खाने सबै वर्गका दलितहरू भेट्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूको सुझाव सल्लाह लिएर दस्तावेज बनाउने र यसरी प्रत्यक्ष भेटिसकेपछि र सामाजिक सञ्जालको आधारमा जो चाहिँ अलि सक्रियता देखाउँछ, जसले सङ्गठन बनाऊ भन्छ नि, उनीहरूलाई समेट्दै पहिला जिल्ला कमिटीहरू बनाउँछु, त्यसपछि बल्ल केन्द्रमा ल्याउँछु, अनि यसरी बिस्तारै यसलाई अगाडि बढाउँछु भन्ने योजना छ। जस्तो अब संविधानमा, कानुनमा दलित विभेद त्यो हटिसक्यो होइन। 1910 को मुलुकी ऐनले संस्थागत गरेको जुन विभेद थियो त्यो 2020 आएर एक खालको त्यो अन्त्य भयो होइन। र अहिलेकै संविधानमा पनि छुवाछुत तथा विभेदलाई चाहिँ नि अपराध मानिएको छ होइन। अब त्यो कानुनमा विभेद छैन तर व्यवहारमा, संस्कारमा विभेद छ। त्यसलाई चाहिँ कानुनी रूपमा दण्ड सजाय दिलाउनको लागि चाहिँ एक खालको चाहिँ राजनीतिक इच्छा शक्ति चाहिँ हुनुपर्छ होइन। त्यसको लागि अब तपाईँको जुन अभियान छ यो स्वतन्त्र अभियान हुनेछ भन्नुभयो, राजनीतिक रङ हुने छैन, कुनै पनि राजनीतिसँग एफिलिएसन हुने छैन भनेर भन्नुभएको छ। अब त्यो संस्थागत रूपमा, कानुनी रूपमै चाहिँ अब जो चाहिँ संविधानमा भएका कुरालाई पनि कानुन बनाएर होइन त्यस्तो व्यवहार गर्नेलाई दण्ड सजाय दिलाउनको लागि तपाईँले केही न केही राजनीतिक रूपमा त त्यो होइन त्यो हुनु पऱ्यो। त्यसको लागि तपाईँलाई, मलाई लाग्छ राजनीतिसँग अलिकति केही न केही जोडेर चाहिँ जानुपर्छ होला। हजुर, तपाईँको सुझाव एकदम सत्य हो। जस्तै तपाईँले देख्नुभयो होला डाक्टर बाबुराम भट्टराईसँग पनि मैले अन्तर्क्रिया गरेँ र म पनि काठमाडौँमा प्रचण्ड, यदि सम्भव हुन्छ भने प्रचण्ड वा प्रचण्डका मान्छे, देउबा वा देउबाका मान्छे होइन, नजिकका मान्छे, उहाँहरू सबैसँग म टेबल टक गर्न चाहन्छु। र इभन धर्मगुरुहरू, दिनबन्धु पोखरेलसँग त मेरो समन्वय सुरु भइसकेको छ। उहाँहरूले पनि मलाई दुश्मन ठान्नु आवश्यक छैन, किनभने मैले छुट्टै पार्टी खोलेर उहाँहरूसँग चुनावमा भिड्ने होइन होइन। उहाँहरूको भोटर मैले घटाउँदैन, उहाँहरूको समर्थकलाई मैले त्यो पार्टी छोडेर आऊ भन्दिनँ होइन। जुन जहाँ हुनुहुन्छ ठिक छ। पुरानै राजनीतिक दलहरूबाट यो समस्याको समाधान देख्नुहुन्छ त? समस्याको समाधान एक प्रकारले देख्छु, किनभने अघि मैले भने जस्तै उहाँहरूले चाहेर पनि, माओवादीले पनि त जनयुद्ध कालमा त केही न केही धार्मिक सांस्कृतिक सुधारको लागि प्रयत्न गरे हो नि त, बाई युजिङ फोर्स। तर अहिले उहाँहरू पिसफुल इलेक्टोरल पोलिटिक्समा आइसकेपछि, डेमोक्रेटिक पोलिटिक्समा आएपछि चाहेर पनि जबरजस्ती गर्न सक्नुहुन्न होइन। र मास धेरैले मानेको कुराको विरुद्ध जानुहुन्न। त उहाँहरूले गर्न नसकेको चिज
विभिन्न कारणले म गर्छु, मलाई साथ र सपोर्ट दिनुहोस् भनेर चाहिँ मैले आह्वान गर्छु। लाग्छ उहाँहरू धेरै, मैले के पाएँ भने इभन बारपाकमा पनि अन्तर्क्रिया गर्दाखेरि विश्वकर्माहरूसँग त्यो मैले फेसबुकमा जे कराइरहेको छु धर्म संस्कारमा छ है विभेद भन्दाखेरि हाम्रै पढे लेखेका कतिपय दलितले चाहिँ नमान्ने, तर त्यो गाउँघरका दुःख पाएकाले चाहिँ त्यो माओवादीको प्रशिक्षणका कारण सचेत हुनुहुँदो रहेछ। हजुर हो। त्यसकारण पार्टीहरूबाट डाइरेक्टली इन्डाइरेक्टली यो समाज परिवर्तनमा व्यवहारमै छुवाछुत हटाउनलाई चाहिँ साथ र सहयोग रहन्छ भन्ने आशा छ मेरो। तपाईँले जे होस् यो अभियान चाहिँ चलाउने, राजनीतिक दलहरूलाई उपयोग गर्नु परे, अन्य राजनीतिक दललाई चाहिँ उपयोग गर्ने, आफूले राजनीतिक दल नखोल्ने त्यो अब ठिकै छ। त्यसको लागि पनि तपाईँलाई धेरै नै अब बधाई तथा शुभकामना छ होइन। अब एक हिसाबले राजनीतिक दल उदासीन नै देखिएको छ अहिलेसम्म होइन। दलितको समस्या, दलित लगायत आदिवासी जनजाति सबैको समस्या समाधान गर्नको लागि जो चाहिँ अहिले चाहिँ राष्ट्रिय राजनीतिमा रहेका राजनीतिक दलहरू अलि उदासीन नै देखिन्छन्। अभियन्ताहरू पनि एक हिसाबले राजनीतिले प्रभावित भएर होइन एक खालको विभाजन देखिएको छ। तपाईँको अभियानमा पनि अभियन्तै भन्ने, विद्वान भन्नेहरूले पनि अलिकति विरोध गरेको जस्तो देखिएको छ। जनताको चेतना लगभग कुनै कुनै ठाउँमा बाहेक चेतना शून्य नै छ होइन। यो सबै सिनारियो हेर्दाखेरिमा तपाईँको अभियानले सफल रूप लिनको लागि कतिको सम्भव देख्नु भएको छ? हजुर, अब पूर्णतया 100% सफल हुन्छ भनेर मैले ग्यारेन्टी त दिन सक्दिनँ। फेरि माओवादीकै कुरा गर्दा त्यत्र 17,000 मान्छेको ज्यान गएर अहिले उनकै लडाकुहरू कति निराश छन् होइन। भनेपछि एकदम म चाहिँ आएँ, म चाहिँ दलितको मसिहा हो अनि मैले अभियान चलाएपछि छुमन्तर भएर सबै मुक्त हुन्छन् भनेर त मैले भन्नु मिल्दैन, त्यो मूर्खता हुन्छ। तर मलाई के लाग्छ भनेदेखि कमसेकम पनि आज जन्मेको बच्चा जब अलिकति ठुलो हुन्छ, क्याम्पस पढ्नलाई काठमाडौँमा डेरा खोज्न जान्छ, त्यतिखेर चाहिँ म कामी हो, म दमाई हो, म सार्की हो, म गाइनी हो, बादी हो, म डोम चमार हुँ, मलाई डेरा चाहियो भन्दा त्यो जातकै आधारमा फिर्ता नजाओस्, जान नपरोस्, डेरा नपाउने नहोस् र म यो जात हो भनेर भन्दाखेरि शिर झुकाउनु नपरोस् होइन। त्यति त्यो साइकोलोजीमा हिट गर्ने हो मुख्य कुरा। यो कास्ट भाइरसले हाम्रो दिमागलाई स्ट्रक्चर गरिदिएछ, दिमागलाई चाहिँ ध्वस्त बनाइदिएछ। तपाईँलाई देख्ने बित्तिकै तपाईँको जात थाहा पाउनु पर्ने, जात थाहा पाउने बित्तिकै चाहिँ मैले चाहिँ तपाईँलाई मानसिक त्यो तुलोमा जोखेर त्यो अनुसारको व्यवहार गर्ने जुन छ नि त्यसलाई धेरै हटाउन सक्छु। धर्म संस्कारमा चाहिँ सुधार गर्ने र प्राप्त कानुनलाई कडा रूपमा इन्फोर्स गर्ने हो भने धेरै नै सुधार गर्न सक्छु भन्ने चाहिँ मलाई आँट छ। हजुर ठिकै छ। हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आयौँ है। अब एक हिसाबले यो दलितमाथि भएका विभेदहरू अहिले पनि गाउँठाउँमा देखिएका छन्, कतिपय हत्याकै घटनाहरू पनि भइराखेका छन् होइन। त्यसमा पीडित पक्षले न्याय पाउनको लागि जो चाहिँ कानुनको होइन कार्यान्वयन गर्ने तहमा दलितहरू नै पुग्नुपर्ने अवस्था छ, त्यसको लागि त राजनीतिक अभियान नै थाल्नुपर्छ होला। हजुर होइन, राजनीतिक मैले भने नि अघि कुनै पनि इस्टाब्लिस्ड वा सानो पार्टीमा आबद्ध नहुँदैमा त्यो अभियान चाहिँ नि गैर राजनीतिक हुँदैन। जब मासलाई मोबिलाइज गर्छु भन्छन् अनि त्यो पक्कै पनि राजनीतिक अभियान नै हो। र हामीले यो सङ्गठनलाई उठाउन सक्यौँ भने, एउटा साइजको चाहिँ बनाउन सक्यो भने, हामीले काठमाडौँमा एकचोटि आह्वान गरेकै आधारमा 5,000 6,000 मान्छे ल्याएर चाहिँ एउटा जुलुस गर्ने क्षमतामा हामी पुग्न सक्यौँ भने सबै पार्टीले, सबै नेताहरूले, सबै सत्ताहरूले चाहिँ केही न केही सुन्न बाध्य हुनेछन् र मनुस्मृति चलाउनु पनि हाम्रो आँट आउनेछ, हाम्रो दलितहरूले गर्नुहुनेछ। यसका लागि चाहिँ अब खास गरी मैले अघि नै भनिहालेँ नि, जनजातिहरू पनि शुद्र हुन्, उहाँहरूको पनि साथ र सपोर्ट रहन्छ र रहिरहेछ। हजुर ठिक छ मित्र सर, तपाईँ काउसती आउनुभएको, नवलपरासी आउनुभएको यो सन्दर्भमा हामीले तपाईँसँग यो भलाकुसारी गर्ने मौका पायौँ। अन्त्यमा केही छुटेको छ भने? हजुर तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद प्रेमजी। हाम्रो सोसियल मिडिया मार्फत टेलिफोनमा कुराकानी हुन्थ्यो, आज प्रत्यक्ष देख्न नि पाइयो। तपाईँले जसो तसो
यो टेलिभिजन कार्यक्रम चलाउनु भएको छ, यसको पनि प्रगतिको कामना गर्छु र हजुरहरूको जुन जुन मुभमेन्टमा लाग्नु भएको छ त्यसको पनि शुभकामना दिन चाहन्छु। र मलाई अवश्य पनि आज यति छिट्टै बोलाइदिनु भयो, यसले पनि के देखाउँछ भने तपाईँ पनि उत्साहित हुनुहुन्छ साथ सहयोग दिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। र म हाम्रो समस्त श्रोता दर्शकहरूलाई, सबै जातका दर्शकहरूलाई, सबै क्षेत्रका दर्शकहरूलाई म आह्वान गर्न चाहन्छु कि मैले भन्दै आएको छु, यो धर्म परिवर्तन मैले भन्न खोजेँ होइन, धर्म संस्कार सभ्यतालाई चोख्याउँ। अब मान्छेले छुँदा मान्छे चोख्याउने होइन, घरबारी मान्छेले छुँदा चाहिँ चोख्याउने होइन कि त धर्म संस्कार संस्कृति चोख्याउने, हाम्रो दिमागलाई पवित्र बनाउने होइन। र अनि त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ सबै जातिका मान्छेले, उच्च भनिएका जातिका मान्छेहरूले पनि साथ र सहयोग गर्नुपर्छ, किनभने यो छुवाछुतको कालो दागले गर्दा सभ्यता र संस्कृतिकै बदनाम भएको छ। दलितकै मात्रै सक्रियताले चाहिँ त्यो हुने छैन, त्यो सम्भव हुँदैन। सबैको साथ र सहयोग चाहिन्छ र यो एक हिसाबले चाहिँ राष्ट्रको हितकै होइन लागि चाहिँ यो अभियान पनि हो। नेपालीकै बिचमा यो विभेदले गर्दाखेरिमा देशकै समृद्धिमा चाहिँ एक खालको सही भन्नुभयो, ठेस पुगिराखेको सही भन्नुभयो। त्यसबाट सबैजनाले सहयोग गर्नुपर्ने, सबैजना सहयोग गर्नुपर्यो। हजुर, ठिक छ मित्र सर, यहाँलाई एकदमै धन्यवाद। धन्यवाद, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो एकजना दलित अभियन्ता, बेलायतको लन्डन स्थित किङ्स्टन युनिभर्सिटीका प्राध्यापक। उहाँ प्राध्यापन पेसा छाडेर अब दलित अभियान गर्छु भनेर नेपालमा आउनुभएको छ। डाक्टर मित्र परियारसँग हामीले कुराकानी गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।